त्यो अङ्कितले नै तपाईँलाई चाहिँ बिहे गर्ने भयो गर्न नत्र भने मारिदिन्छु भन्ने दबाब आएर तपाईँ भाग्नु भएको हो कि तपाईँ अर्कोको बुद्धिमा लाग्नु भएको हो कि आफ्नै बुद्धिमा लाग्नु भएको ल भन्नु आफ्नै बुद्धिले गर्दा उसले त केही मलाई दबाबमा कहिले राखेन अनि बरु म उसँग नजिक हुन पुगे ऊ तारा तारा हुन खोज्थ्यो आफ्नो मान्छेमा अनि भोलि बिहान अनि नराम्रो हुन्छ भने उनले धेरै सम्झाथ्यो तर म आफै नजिक भएको उमा हजुर मेरो 100% तपाईँ गल्ती छ हजुर मेरो गल्ती अब त्यो गल्ती दोहोरिन्छ कि नै अब दोहोरिन्न अनि तपाईँले यत्रो छोराछोरी छ तपाईँको श्रीमान यति सिधा छ होइन तपाईँलाई विदेशमा गएर यति धेरै पैसाहरू पठाएर एउटा घर परिवारमा यस्तो राम्रोसँग बनाएर राखेको तपाईँलाई के कमी कमजोरी गर्नुभएको थियो र तपाईँ भान्जासँग भाग्नु परेको थियो र अहिले चाहिँ फेरि पुनः तपाईँ किन भाग्नुभयो इन्डिया जानुभएको थियो भान्जासँग जानुभएको हो तपाईँ जानुभएको थियो मतलब तपाईँहरू चाहिँ घरबाट चाहिँ बिहे गर्ने तरिकाले चाहिँ भान्जासँग जानुभएकै हो के कारणले त्यसरी जानुभयो त श्रीमानबाट त पीडित हुनुहुन्न घर परिवारबाट कसै सास ससुराले टचर दिइरहेको थियो भनेपछि श्रीमानको सोझोपनको फाइदा उठाउनु भएको हो आफै बिग्रिहाल्छु म आफै आफै बिग्रेँ अब आफ्नै बुद्धिले गर्दा यहाँसम्म भयो कति वर्षको हुनुभयो अहिले म 21 वर्ष अब फागुनमा तपाईँको श्रीमानले माया गर्नुहुन्थ्यो कि नि तपाईँ नराटेर भन्नुहोस् त गर्नुहुन्छ हजुर अनि तपाईँले त्यो अहिले सोच्नुपर्ने बुद्धि पहिला सोच्नु पर्थ्यो कि नै पहिला बुद्धि आएन अब आएर पनि अब बुद्धि आएको भनौँ कि नआएको भनौँ आफ्नै उसले दिमागले गर्दा यहाँसम्म भयो अब फेरि पनि तपाईँ छोरालाई च्यापेर फेरि अर्कैसँग जानुहुन्छ कि अब बस्नुहुन्छ घर जाम गरेर म आफ्नो दुईवटा छोरा च्याप्छु आफै बस्छु आफ्नो दुःख आफै गर्छु दुईजना मिलेर गर्छौँ बस्छौँ यदि जानुभयो भने फेरि अब यति म गइहालेँ भने हजुर उसले अब जे सजाय दिनुहुन्छ दिनुहोला अब जहाँ भेट्नुहुन्छ अनि दर्शक महानुभाव नमस्कार मेट्रो नेपालमा स्वागत छ म पूर्णमान विश्वकर्मा र योभन्दा केही दिन अगाडि मात्रै हामीले एउटा भिडियो सार्वजनिक गरेका थियौँ तपाईँ समक्षै र आफ्नो श्रीमती आफ्नै भान्जा आफ्नो श्रीमती आफ्नै भान्जासँग फरार रहेको श्रीमतीलाई भारतबाट नेपाल ल्याउनु भयो र प्रेमले ल्याइसके पश्चात आएको केही दिनमै फेरि फरार रहनुभएको थियो र उहाँ फरार रहिसके पश्चात आज पुनः मिडियामा आउनुभएको छ उहाँ भेटिनु भएको छ र 20 महिनाको छोरा रहेछ छोराको साथमै लागेर आज चाहिँ दुई छोरा च्यापेर उहाँ श्रीमानसँगै आउनुभएको छ र हामीले फेला पारेका छौँ यति बेला आइसके पश्चात उहाँहरू दुवैजना यहाँ आउनुभएको छ हामीसँग र उहाँहरूसँग हामी केही कुराकानी गर्नेछौँ र किन र कसको लैलैमा लागेर उहाँ जानुभएको थियो बाहिर र कहाँ जानुभएको थियो कहाँ बस्नुभएको थियो यो विषयमा जोडिएर कुराकानी गर्नेछौँ र यो विषयमा जोडिने छौँ र एउटा आज उहाँको श्रीमती उहाँले भनेअनुसारले आउनुपर्छ र मेरो छोरा छ छोरा लिएर आउनुपर्छ म स्वीकार्छु भन्ने खालका कुराहरू गर्नुभएको थियो भने आज चाहिँ दुवैजना श्रीमान श्रीमती मिलेर हामी चाहिँ बस्छौँ अब कहिल्यै पनि गल्ती गर्दिनँ भनेर बहिनीले पनि भनिसक्नु भएको छ र श्रीमानले पनि स्वीकार सक्नुभएको विषय छ यही विषयमा रहेर कुराकानी गर्नेछौँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोमा तपाईँलाई के भन्न मन छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै हामी उहाँहरूसँग जोडिएर कुराकानी गर्नेछौँ तपाईँ आजभन्दा एक हप्ता अगाडि अथवा मेरो श्रीमती हराइन् अर्थात् चाहिँ बेखबर बनिन् भनेर चाहिँ आउनुभएको थियो मिडियामा हजुर आज श्रीमती सोही सम्पर्कमा आइसके पश्चात तपाईँ छोराहरू श्रीमती सहित आउनुभएको छ फेरि ठ्याक्कै कसरी र कहाँ गएको छिन् बहिनीसँग पनि कुरा गर्छौँ र आज तपाईँ एकदम हिजोको दिनभन्दा आज खुसी पनि हुनुहुन्छ होइन एक हिसाबले किन हुँदाखेरि हराएको श्रीमती एकाएक भेटिनु पाउनु होइन यो संयोगले चाहिँ छोराछोरी लिएर साथमा आउनु एउटा खुसीको कुरा पनि हो खास श्रीमतीलाई त तपाईँले भन्नुभएको थियो कि योभन्दा अगाडि भान्जासँग फरार रहेको र मैले स्वयं 45-50 हजार खर्च गरेर राजकोटबाट ल्याएको र फेरि पुनः पनि गएको शङ्का छ भनेर भन्नुभएको थियो तपाईँसँग के कुरा भयो र कसरी पत्ता लागेर कसरी के भयो मिडियामा आइसके पश्चात उहाँले सम्पर्कमा कसरी आउनुभयो तपाईँ सम्पर्कमा त अब मलाई बिचबिचमा कन्ट्याक्टमा आएको थिएँ अब मलाई भने के भन्दाखेरि म काठमाडौँ काममा आएको छु अनि म अस्ति मैले 2000 जति मागेर मैले अब एकचोटि कपडा किनेँ बाबुले पनि ज्वरो आएको थियो दबाई गरेँ अनि म फेरि भाडासाडा गराएर आउँछु एक दुई दिनमा भन्ने कुरा गर्थेँ म त्यही पर्खामी म रहेँ कन्ट्याक्टमा आएपछि म पनि त हो ठिक भयो अब बाघ पाइँ मर्यो कि भन्ने मलाई पनि पुरा तलास थियो नि त अनि केही भयो कि मैले खोसेर ल्याएको मान्छे भने भोलि बिहान केही हुन्छ कि भनेर मैले एउटा मिडिया पनि म लगाउँछु त अब आफ्नो सुरक्षा पनि हुन्छ एउटा भेट मिडिया लगाए छिटो भेटिन्छ कि त भन्ने आशले मैले मिडिया लगाएँ अब आज सम्पर्कमा आएको छ अब ठिकै हो कति दिनपछि ठ्याक्कै उहाँ पहिला योभन्दा अगाडि पनि धेरै डिस्कस भइरहेको थियो मिडियामा आइसके पश्चात म आउँछु भन्ने कुराहरू पनि आयो बहिनी बिचमा चाहिँ फेरि गाइप हुनुभयो फेरि अहिले चाहिँ आउनुभएको छ
के भनेर आउनुभयो, कहाँ जानुभएको रहेछ, खास भान्जासँग कुरा के हो र अहिले कसरी आउनुभयो, उहाँ कोसँग जानुभएको रहेछ भन्ने कुरा तपाईँसँग कुराकानी भएर स्वीकारेरै आउनु भएको छ। जे होस् हजुर, स्वीकार त स्वीकारिसकेको छ। अब काममा गएको थिएँ म, अब भाडा छैन, एक दुई दिनमा एकचोटि कन्ट्याक्टमा आएर फेरि म दुई तिन दिन पछाडि हिँड्छु भनेको रहेछ। म त अब आज हिँड्छु भनेर मानेन, म पनि मोबाइल मैले नेटवर्क काम गर्थेन, एक दुई दिन पछि हिँड्छु भन्ने रहेछ। पछि अब भाडासाडा गराएर अनि आएँ भन्थेँ, म 200 रुपियाँ ल्याएको थिएँ घरमा, यति 200 रुपियाँ मैले काम गरेको पैसा हो अनि यति बचेछ भनेर त्यो पनि दिने काम पनि गरेँ। त्यहाँबाट अनि अब कुरा त अब मैले आँखाले नदेखेको कुरा होइन, अब त्योसँग गयो भन्ने मैले अब कसरी मैले फेरि पहिला त गएको त्यो त अब 100% थाहा छ, अब अहिले फेरि त्यसँग गयो भन्ने पर्वमा अब अहिले भेटाइएन। अब हजुर, तपाईँ एकाएक तपाईँ आफ्नो श्रीमान र 5 वर्षको छोरा छोडेर 18 महिनाको 16 महिनाको छोरा च्यापेर जानुभयो, किन जानुभएको थियो? तपाईँको श्रीमानले तपाईँलाई घरबाट निकाल्नको लागि अथवा कुटपिट गरेर जानुभएको हो कि तपाईँ आफ्नो इच्छाले जानुभएको? म आफ्नो इच्छाले गएको। किन जानुभएको थियो त? जब हामी हवा त आयौँ, इन्डियादेखि आयौँ, त्यसपछि मलाई डर लाग्यो, अब हवा त आइसके पछाडि अब एकचोटि गएको मान्छेलाई फेरि अनि यसले लिएर केही गर्छ कि भन्ने डरले म भागेको। उहाँले चाहिँ अनि अब पहिला अब त्यस्तै हाँस्दा बोल्दा नजिक भयौँ हामी एकअर्कालाई, अब हामी एकअर्का उयो गरेर नजिक भयौँ हामी, त्यसपछि हामी त्यही अब फोन हुन्थ्यो, त्यसपछि हामी इन्डिया जा गयौँ, हामी भागेर इन्डिया गइसके पछाडि अनि आफू जानुभयो उहाँ, अनि उहाँ गइसके पछाडि नि मैले मेरो श्रीमती लैजान्छु भनेर उसले उहाँले लिएर आउनुभयो, अब उहाँ भिडियो भयो उहाँ पनि। त्यसपछि म अनि घर आएँ, घर आइसके पछाडि फेरि मैले अनि अब एकचोटि आफ्नै भान्जासँग गइसकेको मान्छे भोलि बादमा फेरि लिएर फेरि मलाई अब केही गर्छ कि रातिमा मलाई मार्छ कि भन्ने मलाई सोच भयो, डर भयो। त्यसपछि म त्यही भएर अनि म बुरु एक दुई दिन भए पनि म जान्छु, भागेर जान्छु, कतै तारा जान्छु, पछि बुरु म फोन गर्नु पर्ला भनेर म अनि म गएको अनि भागेको सुर्खेतदेखि गएको। अनि त्यसपछि अनि मैले त्यही सोच भयो, रातभरि पनि मलाई निद्रा लागेन। त्यसपछि म ठुलो मम्मी औषध गर्न आउनुभएको थियो राणा मेडिकलमा, त्यसपछि राणा मेडिकलमा आउने बेला त्यहाँ त अनि ठुलो मम्मीले यहाँ बस भन्नुभयो, त्यसपछि म त्यही बसेको थिएँ। त्यहाँ त आफ्नो मान्छेहरू भेट्थेँ सारा सबै त्यहाँ, अनि देवर अनि त्यहाँ दिदी अमाजु दिदीहरू सबै देखा पऱ्यो। त्यसपछि मैले सोचेँ अब एकखेर गइसकेको मान्छे आउने बेला आफूलाई पनि सरम लाग्यो, लाज लाग्यो। त्यसपछि अनि मैले अनि जान्छु अनि भनेर एउटा अटोमा गएर अनि अटो त्यही अगाडि रोकेको थियो राणा मेडिकल अगाडि, अनि त्यसपछि त्यो मेरो उमा अटोमा गएर दाई यति यति नम्बरमा फोन लगाइदिनु न भनेर भने अनि हरिकलालाई लगाएँ काठमाडौँ साथीलाई। त्यसपछि अनि मैले त्यो साथीलाई भने म आउँछु अनि मलाई अनि भाडा पनि छैन अनि भनेर मैले भने किन अनि खै बुढा खै र भनेर भने। त्यसपछि अनि बुढा पनि काठमाडौँतिर आउनु भएको भनेर ढाँटेँ मैले, म आउँछु अब त्यो साथीले त्यस्तो नभनेसम्म अब मलाई त्यहाँ ऊ नगर्ने आउन नदिने म आउँछु भनेर ढाँटेँ। त्यसपछि अनि म उहाँ अनि गएको हो। हजुर, जस्तो तपाईँले आफ्नो श्रीमान घरमा हुँदा हुँदै विदेश जानुभएको थियो, उहाँ तपाईँको त्यो भान्जासँग जाँदाखेरि विदेश जानुभएको थियो, घरमै हुनुहुन्थ्यो, घरमा श्रीमान हुनुहुन्छ अनि भान्जासँग किन जानुभयो? र फेरि तपाईँले तपाईँको श्रीमानले तपाईँलाई मार्थ्यो काट्थ्यो भने त त्यति बेला इन्डियाबाट लिएरै त्यति बेला इन्डिया नै भान्जालाई तपाईँलाई त नष्ट गर्थ्यो नि त, स्वीकारेर बच्चा बच्ची छ छोराहरू छ भनेर चाहिँ तपाईँको श्रीमानले घरमा त ल्याउनु भयो नि त, होइन, माया गरेर ल्याउनु भयो, खर्च गरेर ल्याउनु भयो, बिचमा तपाईँलाई सामान पनि किनिदिनु भयो, अनि तपाईँले त्यति बेला मार्छ श्रीमानको व्यवहार तपाईँलाई थाहा थियो होला, अनि तपाईँले कहिले यत्रो समयसम्म विवाह गरिन्जेलसम्म गरिसके पश्चात तपाईँलाई कहिले पनि तपाईँ श्रीमानले टचर दिनुभएको छैन? कति वर्षको मेरो बिहे गर्नुभएको थियो? 14 वर्ष। हजुर, अनि त्यो 18 महिनाको कति महिनाको छोरालाई पनि लिएर जानुभयो नि साथमा? 20 महिना। भनेपछि 20 महिनाको छोरालाई च्यापेर तपाईँ 5 वर्षको छोरालाई घरको घरमा श्रीमानको जिम्मा छोडेर भाग्नुभयो फेरि पनि। अब तपाईँको अब धेरैजनाले चाहिँ कमेन्ट पनि गर्नुहुन्छ र तपाईँ जानुभएको हो कि होइन भान्जालाई भान्जासँग जानुभएन भन्ने कुरा अहिले गर्नुभयो, काठमाडौँबाट आउनुभयो सम्पर्कमा मिडियामा आइसके पश्चात, तपाईँ के भनेर आउनुभयो, अब तपाईँले के सोचेर आउनुभयो श्रीमानसँग छोरो च्यापेर फेरि तपाईँले चाहिँ मिडियामा भिडियो हेरिसके पश्चात तपाईँको श्रीमानसँग साथमै आज फेरि मिडियामा आउनु भएको छ, तपाईँ के भनेर आउनुभयो होला यति कुरा भन्नु? जब मैले मिडियामा देखेँ अनि बाबु रोएको देखेँ अनि पछि आफू पनि रोएको देखेँ, त्यसपछि अनि मैले सोचेँ अनि मैले अब अर्कै अनि छोरा च्याप्दै गएँ हिँड्नु पनि मैले अनि पाप हो, भोलि बिहान मैले अब एक दुई दिन त मैले खान पाउँला बस्न पाउँला, अब पछि मैले छोरा कसरी पाल्ने, अब सानो बालका बिमारी भएको भइ गर्छ अनि कसरी पाल्ने अनि कहाँ गएर बस्ने म अनि भनेर, त्यसपछि अनि मैले सोचेँ
अनि त साथीले पनि मलाई जाऊ गर अनि यस्तो सानो बालखा लगेर अनि अनि कता हिँड्छ अनि अनि लोग्नेले जस्तो माया गर्दा पनि भनेर साथीले पनि धेरै सम्झायो सजाय दिनुहुन्छ जस्तो कि तपाईको सानो बाबुले भनिरा थियो नि त्यो दाइले अंकितले चाहिँ मामा तपाईको भान्जा हैन अनि उले दबाब दिएर हो कि कतै तपाईको परिवारबाट दबाब आएर हो कि हजुर जस्तो कि प्रेमजी तपाईले अब श्रीमती नै गल्ती भन्नु न एक हिसाबले आफ्नो गल्तीले गर्दा म भागीदारी भए भन्नुभयो अब तपाईको श्रीमती म छोराहरू तपाईलाई सम्हाल्छु सबै परिवार जिम्मेवारी भएर बस्छु भन्ने सकेपछि तपाईले स्वीकार्ने पर्ने हुन्छ या तपाई आफ्नो मनमा के छ तपाईले अब हुन्छ नि त धेरै मान्छेको कुराहरू हुन्छन् तपाईले त बच्चाको लागि पनि स्वीकार राख्ने भन्ने कुरा भयो अब तपाईको चाहिँ चासो के हो तपाईले कसरी राख्छु भन्ने छ बहिनीले त तपाईसँग बस्छु म त घरमा हैन भन्नु भएको छ भोलि पनि श्रीमतीको विश्वास गरेर फेरि त्यही कुरा दोहोरिने हो कि भन्ने शंका छ कि अब नै अब जे जस्तो भए पनि म चाहिँ मिलाएर राख्छु अथवा उले चाहिँ भन्छ भने भन्ने छ तपाईको भने अब मेरो विचारमा चाहिँ अब उले पनि अब सबै कुरा मलाई शेयर गरिएन अब जे हुनु भएको मैले गल्ती जानेर गरे कि नजानेर गरे कि म अनि दुःख पाए मैले पनि ठक्कर पाए मलाई बच्चाहरूको माया लाग्यो मलाई याद आयो तपाईँलाई सम्झेँ मैले अनि मस्तो काम मैले कहिले गर्ने छैन त्यो केटासँग म कहिले बोल्ने हामी गर्ने छैन त्यो केटा नभएर मैले कुनै केटाहरूसँग मैले हाँस्ने बोल्ने मैले गरेँ भने चाहिँ मलाई बरु जे सजाय पनि मलाई तपाईँले दिन सक्नुहुन्छ अनि भन्ने कुराहरू गरेपछि अब मलाई विश्वास मान्नुहुन्छ त्यही कुरामा फेरि हुन्न भन्ने के ग्यारेन्टी छ अब अर्कोचोटि यसले गल्ती गरेँ भने त सर अब मैले ल ल्याउँछु भने नि मैले कसरी ल्याउँछु भन्छु अब त लास्टचोटि सान्सुलाई त अब एउटा मेरो किन भन्दाखेरि एउटा दुधे बालखाको लागि यो दुध खाने बालखाको लागि अब भोलि बिहान मेरो छोराहरूले मम्मी खोज्ला अनि मम्मी खै भन्ला बाबा खै भन्ला अनि त्यहाँ मैले फेरि अब अर्को बिहा गरेर फेरि अब कस्तो हुन्छ भन्दाखेरि अब कान्छी आमाले त अब त्यस्तो गर्दैन नि त मेरो छोरालाई उसले अब भात माग्दाखेरि हाल्ने हप्काउली अनि मैले सोचेँ कि अब त्योभन्दा बरु आफ्नै आमा बाबुसँग छोराहरू हुर्किएपछि त्यही नै राम्रो जस्तो मैले देखेँ सर हजुर तपाईँले जस्तो कि भोलि गएर तपाईँले पनि फेरि एउटा कुरा अहिले स्वीकारेर भोलि त्यो बहिनीलाई तैँले यस्तो गरिस् उस्तो गरिस् त भागिस् गइस् भान्जासँग भोलि त तेरो नेचर नराम्रो भनेर चाहिँ अहिले स्वीकारिसकेपछि तपाईँले भोलि गएर त्यो बहिनीलाई चाहिँ मानसिक टर्चर यातना दिने तपाईँले यो गर्न पाउनुहुन्न फेरि अहिले नै कुरा क्लियर गर्नुहोस् तपाईँ भोलि फेरि यो कुरा भन्छु म यसरी चाहिँ बहिनीलाई टर्चर दिन्छु भन्ने छ भने अहिले क्लियर गर्नुहोस् केही पनि बिग्रेको छैन तपाईँले म राख्दिनँ भने पनि हुन्छ मिल्छ र तपाईँले टाँचा लगाउन पनि मिल्छ अहिले पनि होइन मेरो विचारमा के छ भन्दाखेरि अब अब बस्छु भनेपछि विश्वास लागेछ मलाई अब त्योभन्दा पनि अब मेरो श्रीमतीले के भन्दाखेरि अब त्यहीसँग फोन गर्ने त्यसकै फ्यामिलीहरूसँग फोन गर्ने अथवा अन्य केटाहरूसँग फोन गर्ने गरेपछि त मैले त त्यसलाई त सहन कुरा भएन नि त होइन त्यो चाहिँ मैले सहन सक्दैन त्यो पनि सुध्रियोस् अब जिन्दगीमा अब फोन मैले कसैलाई पनि गर्दैन कोहीसँग बोल्ने पनि छैन अब त्यो केटा नभएर म अरू केटाहरूसँग जाने छैन ए बालबच्चा समातेर सम्हालेर बस्छु म श्रीमानसँग बस्छु भन्ने चाहिँ उसले त्यस्तो भन्दाखेरि मलाई के छ बहिनी जस्तो कि तपाईँको श्रीमानले अहिले स्वीकार्ने कुरा गर्नुभएको नि जुन चाहिँ तपाईँले फेरि पनि पुनः त्यो अन्य मान्छेहरूसँग बोल्ने कोहीसँग नजिक हुने अब त्यो भान्जैसँग गएर बोल्ने भोलि तपाईँको गल्ती त्यो तपाईँ देख्नुभयो भने र भेट्नुभयो भने तपाईँलाई चाहिँ टर्चर आउँछ तपाईँलाई पिट्नुहुन्छ कुट्नुहुन्छ होला हिस्सा गर्नुहुन्छ होला त्यो अलग कुरा अहिले नै भनिदिनु भएको छ भोलि तपाईँबाट त्यो गल्ती भयो भने उहाँले भन्न पाउनुभयो र तपाईँले गल्ती नगर्दा नगर्दै उहाँले नकुट्ने नपिट्ने भनिसक्नु भएको त्यो कुरा तपाईँबाट हुन्छ कि नि अब त्यस्तो हुन्न अब म कसैसँग बोल्दैन हाँस्दैन अब त्यही अब दुइटा बाबु हेर्छु बस्छु अब त्यस्तो अब त्यति देखिहालेर त्यस्तो तपाईँको गल्ती भयो भने उहाँले गर्न पाउने फुल सपोर्ट छ उहाँले गर्नुपर्छ भन्ने तपाईँ भनायो हजुर त्यो पनि हो सर अब किन भन्दाखेरि एउटा अब यत्रो चक्कर पाएपछि मैले पनि एउटा किन श्रीमतीले पनि मेरो पनि सुरक्षा राख्नुपर्छ हो नि किन भन्दाखेरि अब मलाई पनि त डर हुन्छ नि त हिँड्दा डुल्दा अब के छ कस्तो छ मलाई त व्यवहार त थाहा पाएन त्यो सुरक्षा मेरो श्रीमतीले गरिदियोस् भन्ने कुरा मलाई त्यो छ फेरि किन भन्दाखेरि अब भनेपछि तपाईँले जे जस्तो गरे पनि अहिलेसम्म मेरो कुराहरू पनि स्वीकारेर बस्नु पऱ्यो हजुर सबै कुराहरू मेरो बाटोमा भोलि गएर मैले भने जस्तै भइदिनु पऱ्यो भन्ने चाहिँ तपाईँको भनाइ छ हजुर जस्तो कि तपाईँले एउटा छोराहरूको लागि सानो बाबुहरूको लागि पनि मेरो श्रीमती जहाँ जस्तो अवस्थामा भए पनि आउनु मिलेर बसौँला होइन घरजम गरेर बसौँला भनेर त्यस्तो खालको एउटा पीडा पोख्नु भएको थियो आज त भन्नुभयो तपाईँले अनौपचारिक रूपमा पनि श्रीमती र बच्चा आउँदा मैले चाहिँ धेरै समयपछि आज मैले खाना पनि खाएँ भन्नुहुन्छ आज खुसी पनि हुनुहुन्छ जस्तो कि अब तपाईँहरूको यात्रा अब कसरी सुरु हुन्छ कसरी तपाईँ मिलेर बस्नुहुन्छ तपाईँ फेरि पनि विदेश जानुहुन्छ श्रीमतीहरूतिर बिग्रिनुहुन्छ कि भन्ने तपाईँलाई डर छ कि अब कसरी जानुहुन्छ तपाईँ
म त अब एउटा कस्तो भन्दाखेरि अब श्रीमतीलाई मैले अब कुनै ठाउँमा अब राखेर जान्छु म किन भन्दाखेरि श्रीमतीको पछि लागेर सकिन्न सर घरमा गरिब मान्छे होइन कमाउनु गयो र अब फेरि गाउँघरमा वरपर कुरा थाहा भइहाल्छ नि त यो बोल्छ यस्तो गर्छ भनेर थाहा भइहाल्छ त त्यो थाहा पाएपछि अब त्यसले सजाय अब के सजाय त्यसलाई दिन सक्नुहुन्छ त्यो चाहिँ त्यो सजाय भोग्नै पर्छ सर बहिनी जस्तो कि अब अहिले श्रीमानले स्वीकार्नु भएको छ होइन स्वीकार्नु भएको छ अब तपाईँले फेरि पुनः यस्ता कार्यहरू यस्ता गतिविधिहरू तपाईँहरू गोर्याउनु भयो भने तपाईँ मिडियामा देखिनु भएको मान्छे हो भोलि पनि तपाईँलाई छोड्दैन मिडियाले पनि अन्य सम्बन्धित निकायले पनि छोड्दैन किन भन्दाखेरि अब तपाईँले कसरी जानुहुन्छ अब योभन्दा गल्ती त गरिदिनु भन्नुभयो अब जानै पर्ने अवस्था पनि रहेनछ अब फेरि यस्तो घटनाहरू नदोहोरियुन् भन्ने हाम्रो भनाइ पनि हो तपाईँले मजाले अब किन भन्दाखेरि उहाँले पनि भनिसक्नु भएको छ अब म घरमा लग्छु राम्रोसँग गर्छु पहिलाको भन्दा केयर हुनु पऱ्यो केयरलेस भयो भने फेरि पनि मैले चाहिँ यो गल्तीलाई स्वीकार दिनु भन्नुभएको छ अब त तपाईँ लास्ट तपाईँ अप्सनमा हुनुहुन्छ तपाईँले फेरि पनि गल्ती गर्नुभयो भने तपाईँ श्रीमानले स्वीकार्नुहुन्न अब त्यही अब भोलि बिहान मेरो त्यस्तो केही देख्नुभयो भने अब जे सजाय दिने हो म भोग्न तयार छु अबदेखि त्यस्तो गर्दैन म आफ्नो दुइटा बच्चा स्याहार्छु बस्छु राम्रोसँग अनि यहाँसम्म यो दुःख मलाई अब मैले भोगेँ अब के हुने रहेछ कस्तो हुने रहेछ भनेर थाहा भयो मैले अहिले बच्चासँग हिँड्ने बेला अनि कहिले भोक भोकै कहिले त्यस्तै हिँडेँ अनि थाहा भयो मलाई अबदेखि म त्यस्तो गर्दिनँ हजुर ठिक छ अब तपाईँहरूको सबै कुराहरू मैले रेकर्ड गरेको छु होइन जस्ता जस्तै राख्छौँ हामी तपाईँले भोलि गल्त गर्नुभयो भने भोलिको दिन यो पनि देखिन्छ होइन उहाँले पनि भन्नुभएको छ र अर्को कुरा मजाले तपाईँको फ्यामिलीलाई चाहिँ मिलेर बस्नुपर्छ किन भन्दाखेरि छोराछोरीको लागि पनि भविष्य उज्जवल बनाउनु पर्ने हुन्छ र तपाईँहरूले गलत कदम कहिले पनि नचाल्नु होला बहिनी होइन किन भन्दा जति गलत गर्नुभयो नि अहिले गलत स्वीकारेर एउटा जसले जसको तिम्रो लागि बहिनी तपाईँको लागि एउटा चाहिँ कस्तो महान श्रीमान हो कि जसले अर्कासँग रिलेसन गरेर राखेर अर्कासँग गएको श्रीमती अन्य ठाउँमा गएको श्रीमती आफ्नो श्रीमती बच्चाको लागि स्वीकार्ने भनेको चाहिँ श्रीमानलाई चाहिँ कति तपाईँ भाग्यमान ठान्नुहुन्छ त भन्नुहोस् त भाग्यमान राम्रो धेरै राम्रो हो यस्तो लुङ्गले पाउनु भनेको त तपाईँ अन्तै गएपछि पाउनुहुन्छ यस्तो श्रीमान पाउँदैन पाउँदैन नै यस्तो कुराहरू कहिले पनि नसोच्नु होला अब है आइन्दाबाट त गल्ती गर्नुभयो मान्छेबाट गल्ती हुन्छ एकचोटि स्वीकार्नु भएको छ अब श्रीमानको कुरालाई पनि एकदम विश्वास गरेर अब कहिले नि गर्ने छैन भनेर ती कुराहरू अगाडि बढाएर चाहिँ श्रीमानलाई सघाउने सबै कुराहरूमा चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ भन्ने है हुन्छ हुन्छ ठिक छ तपाईँलाई पनि हामीले चाहिँ लामो कुराकानी गर्दैनौँ धेरै कुरा खतल्दैनौँ किन भन्दाखेरि पहिला पनि भइसकेका कुरा हुन् अब त एउटा मिलेको परिवारलाई एउटा तपाईँहरू सम्पर्कमा आइसके पश्चात तपाईँहरू नजिक एउटा चाहिँ सम्पर्कमा आयो भनेर चाहिँ देखाउनुपर्छ एउटा हिसाबले होइन मिडिया फिल्डमा चाहिँ एउटा हामीले गरेको काम पनि एउटा सफल भएको छ तपाईँले बोलेको कुराहरूलाई चाहिँ धेरैको नेपालीहरूले चाहिँ सुनिदिनु भएको थियो आज चाहिँ धेरैको चासो थियो कि बच्चा बच्चीको लागि पनि एउटा यो परिवार मिलिदियोस् अथवा अब उहाँको श्रीमती आएर बस्दिउन् भन्ने धेरैको जिज्ञासा थियो उहाँहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई अब सबैलाई धन्यवाद भन्दै भन्छु होइन मेरो बच्चाहरू आज आँसु पुज्नु भएको सबैले ठिकै छ र त्यहाँभन्दा मैले अब के भन्नु छ र आज बच्चाहरू अब हाँस्छन् खुसी भएको छन् भात खान्छन् दुइटा छोरा मेरो सँगै भएको छन् खेल्ने डुल्ने भएको छन् म त्यही हेरेर नै खुसी छु म